भएको छ सचिवहरू र तपाईँहरूलाई तपाईँहरू प्रधानमन्त्रीको निर्देशनलाई आत्मसात गर्न सक्नुहुन्छ, कार्यान्वयन गर्न सक्नुहुन्छ चक्रपाणी खनालजी? होइन, गर्नै पर्छ, अरू त उपाय नै हुँदैन नि। किनभनेदेखि अहिले दुई तिहाई बहुमतको सरकार छ यति बेला, अहिले चुनावमा गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्नै पर्छ। त्यति मात्रै होइन, संविधानले समाजवाद उन्मुख, यो चाहिँ अर्थतन्त्र राज्य व्यवस्था जे भन्नुहोस् यो समाजवादतिर हो अब हाम्रो यात्रा भन्ने कुरा हामी सबैले स्वीकारेको संविधान हो। त्यो भइसकेपछि अब काम गर्न यो सरकारलाई कसैले पनि रोक्न सक्दैन, रोक्न सक्दैन, अवरोध छैन, तर तपाईँहरूसँग आत्मविश्वास हुन पर्यो, दृढ इच्छा शक्ति हुन पर्यो। यो कुरा तपाईँको राम्रो कुरा, मैले एकदम माने कि आत्मविश्वास, दृढ इच्छा शक्ति र कुशलता पनि हुन पर्यो, कुशल व्यवस्थापन पनि हुन पर्यो। तर अहिलेसम्म देखिएको कुशलता होइन, कुशलता देखिँदैछ। सय दिनमा के भएर भन्नु न, हाम्रो हुन्छ नै के र, यत्रो वर्षसम्म तपाईँले देखिरहनु भएको छ बल गर्दा गर्दै, अहिले द्वन्द्व व्यवस्थापन गरेर संविधान निर्माण गरेर तीन तहको निर्वाचन सकेर अब जसरी चाहिँ काम अगाडि बढिरहेको छ, यहाँनिर त चाहिँ थोरै धैर्यता त गर्नै पर्छ। होइन, धैर्यताको बाटो जनताको चाहिँ टुट्न सक्छ नि त, तपाईँहरूले राम्रो सञ्चालन गरिदिन सक्नु भएन भने। होइन, तर आशावाद जनताको कहाँनिर छ भन्नुहुन्छ भने, यो सरकारलाई पर्याप्त समय छ, त्यसपछि यसका प्रतिबद्धताहरू पनि प्रष्ट छन् र संविधान निर्माण भएर तीन तहको चुनावपछि अब जनताले आश सरकारप्रति छ, उनीहरूको चाहिने पुरा चाहिने भरोसा सरकारप्रति छ, विश्वास पनि छ, भरोसा पनि छ। तर अहिलेको अवस्थामा मन्त्रीहरूको प्रश्न त राम्रो देखिएको छैन चक्रपाणी खनालजी। मैले यसो भन्छु, त्यो मात्र न राम्रो धेरै देखिएको छैन, नराम्रो केही पनि छैन, अहिले नराम्रो कसैले केही गरेका छैन, राम्रो देखाउन सकिएको छैन, होइन, कामको सुरुवात भइरहेछ। किन भन्नुहुन्छ भने, हामी संविधानभन्दा पर गएर त गर्न सक्दैनौँ, त्यो अन्तर्गतका कामहरू, सुशासनका कामहरू, भ्रष्टाचारलाई अन्त्य गर्ने कुराहरू, त्यसपछि विकास निर्माणलाई गति दिने कुराहरू, यी सबै बजेट भाषणपछि अब आज प्रधानमन्त्रीको निर्देशन के हो भने, तपाईँहरूले यो अहिले बजेटमा उल्लेख भएका कुराहरूलाई सम्बन्धित मन्त्रालयले अब एक महिनाभित्र ठोस कार्ययोजना, ठोस कार्ययोजना बनाएर पेश गर्ने र त्यो अनुसार चाहिँ अगाडि बढ्ने। बजेट आयो, हात्ती आयो, हात्ती आयो, फुर्सा हुन्छ, हाम्रो देशमा कार्यान्वयन हुँदैन। विगतमा पनि धेरै बजेटहरू कार्यान्वयन भएको छैन, नजिर हाम्रो अगाडि छ मन्त्री छु, तपाईँ देशको कृषि मन्त्री, एउटा व्यवस्था मन्त्री हो, हो सरकारी मन्त्री पनि हो, हो, तर आजको दिनमा जनताका धेरै समस्याहरू छन् मन्त्रीजी हो। मलाई धेरैले भन्छ, ऋषि धमलाजी, आज हाम्रो देशमा किसानलाई जति समस्या कसैलाई छैन, एकदम त्यो कुरा हो, फेरि अब हामी स्वीकार, तर उनीहरूको समस्या समाधान गर्न सरकारले सकेको छैन, सकेको छैन, समस्या समाधान पूर्ण रूपमा गर्न सकेको छैन, राम्रा कामको सुरुवात चाहिँ भएको छ। म यहाँलाई एउटा कुरा भन्न चाहन्छु, त्यो किन राम्रा कामको सुरुवात भएको छ भनेपछि, अहिले बजेटको हिसाबले, नीति कार्यक्रम हिसाबले अलिकति तालमेल कृषिको क्षेत्रमा, मैले एकदम चाहिँ अहिले आफ्नो मन्त्रालयसित सम्बन्ध कुराहरू गर्दा, कृषिको क्षेत्रमा अलिकति नीति कार्यक्रम चाहिँ राम्रो छ, त्यही अनुसार अझ बढी बजेटको संशोधन हुनु पर्थ्यो भन्ने कुराहरू त आएका छन् बाहिर। कृषिमा जति बजेट छुट्याउनु पर्थ्यो त्यसमा कमी कमजोरी भयो, अहिलेको माग अनुसार आकारको कुरा गर्दा पनि थोरै भयो बजेट, होइन, मागलाई सम्बोधन गर्ने गरी बजेट आएन। मैले असन्तुष्टि छ बजेटमा, एकदम क्लियर कट मैले के बताएँ भने, जुन कृषि प्रधान देश जहाँ 66% किसानहरू कृषिमा आश्रित छन्, त्यहाँ चाहिँ बजेटको भोल्युम कस्तो हुनुपर्छ, कार्यान्वयनका चाहिँ योजनाहरू के हुनुपर्छ र गति कसरी दिनुपर्छ भन्ने बारेमा पर्याप्त अझै चाहिँ नि हाम्रो बहस पुगेको छैन, र कृषिलाई जहाँ प्राथमिकता क्रममा राखेर नेपाल जस्तो देशमा अगाडि बढाउनु पर्ने र कृषिमै रोजगारी सिर्जना गर्नुपर्ने अहिलेको एउटा यहाँको चित्र नेपालको त्यही हो। त्यही आर्थिक विकास र हो समृद्धिको कुरा गर्दाखेरि कृषि क्रान्ति अनिवार्य आवश्यकता, अनिवार्य छ। त्यसो कृषिसँग आत्मनिर्भरतासँग हो यदि हामीले सहकार्य गर्न सक्यौँ भने मात्रै देशमा विकास हुन्छ। तपाईँले भन्ने कुरा एकदम सही हो कि हामीले अहिले आत्मनिर्भरताको लडाइँसँगै, आत्मनिर्भरता भनेर मात्रै पनि पुग्दैन, त्यो त्यसको लडाइँसँगै अहिले 21 औं शताब्दीमा हामीले ल आत्मनिर्भर मात्रै भनेर पनि पुग्दैन, हामीले निर्यात पनि गर्ने हो, कृषिमा अरू फड्को मार्नु छ, कृषिमा एउटा नयाँ क्रान्ति गर्नु छ, यी सबै कुराहरू पनि छँदैछन्।
हामीले छ नि कृषि प्रधान देशको हामी नागरिक, तर चामल हामीले भारतबाट खरिद गरेर खानु पर्छ। एकदम एकदम हो त्यो कुरा, त्यो सत्य हो। तर त्यो फलफुल भारतबाट आएन भने सबै कुरा, मैले यदि भन्छु कि तपाईँलाई अहिले कृषि गर्ने उपजहरू जे जति हामीले आयात गरिरहेका छौँ, त्यसमा यो छैन कि हामीले फलानु कुरो यो चिज चाहिँ हामीले आयात गर्दैनौँ भन्ने वस्तु नै छैन हामीसँग। किन भन्नुहुन्छ भने जस्तै हामीले अन्डामा अलिकति आत्मनिर्भर छौँ भनेका छौँ, कतिपय गहुँ पनि हाम्रो आत्मनिर्भर छ, मकै पनि करिब करिब उत्पादनको एउटा हिस्सा हेर्दा ठिकै छ भन्ने नै देखिन्छ, तर पनि फेरि आत्मनिर्भर चाहिँ होइन, त्यसमा पनि हामी आत्मनिर्भर होइन। किन भयो, अन्डा हाम्रो उत्पादन छ ठिक हो, तर दाना छैन, दानाको लागि जति पनि कच्चा पदार्थ सबै आयात गर्छौँ हामी। किनभने आज तपाईँसँग मैले कृषि क्रान्तिको जग बलियो बनाउनु पर्छ भनेर जनता जान चाहन्छन् कार्यक्रम बहस भइरहेको छु मञ्च। एकदम म कृषि क्रान्तिको पक्षमा छु, समृद्धि र विकासमा कृषि क्रान्तिको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर सम्बन्ध हुन्छ। एकदम धन्यवाद, तपाईँ चाहिँ पक्षमा हुने मात्रै होइन गर्नु पनि पऱ्यो नि। तर मन्त्रीज्यू, प्रधानमन्त्री निर्देशन दिनुहुन्छ, मन्त्रीहरूले एउटा कालले सुन्छन् अरू कालले उडाइ दिन्छन् भन्नेहरू पनि छन् नि। हुँदैन, त्यो यसपालि हुँदैन, प्रधानमन्त्री दिएको निर्देशन तपाईँहरू अक्षर अक्षर कार्यान्वयन गर्न सक्नुहुन्छ, अक्षर कार्यान्वयन हुन्छ। सरुवामा लेनदेनमा तपाईँहरू फस्नुहुन्न, आर्थिक रूपमा बलुवामा बिल्कुल फसिन्न। यसमा त मन्त्री सचिव सौरा गर्दाखेरि पैसा खान्छन् मन्त्री, तपाईँलाई थाहा छ इतिहास साक्षी छ। होइन, अहिले त्यो माहौल पनि छैन, सायद चाहिँ नि अहिले साँच्चै यो परिवर्तनलाई बुझ्नेले र अहिले जसरी तिन तहको चुनावपछि बनिएको चाहिँ जुन संरचना छ र कार्यभार हाम्रो छ, यसलाई बुझ्नेले अहिले त्यो तुच्छ कुरामा लाग्दैन। हेर्नुहोस्, मलाई कतिपय मान्छेहरू आर्थिक लाभ हुने काम गर्नको लागि खप्तै छन् क्याबिनेटमा मन्त्रीहरू पनि, होइन त्यो हुनसक्छ। मैले चाहिँ किन म पहिलोपटक छु क्याबिनेटमा, तर नबुझेको त होइन यो सबै प्रधानमन्त्री हुँदाखेरि प्रचण्डसँग छ नि निकट भएर उहाँको प्रमुख राजनीति सल्लाहकार भएर पनि काम गर्नु होइन मैले गरेँ, तर मलाई लाग्छ ती अवशेषहरू बाँकी नै अहिले पनि कैयौँ त्यस्ता हिजोका चाहिँ क्रियाकलाप बाँकी छन्, ढिला सुस्ती बाँकी नै छ अहिले पनि, काम गर्ने स्टाइल जो वर्किङ स्टाइल छ त्यो पनि तपाईँको चाहिँ उस्तै उस्तै पनि देख्छु मैले कहीँ न कहीँ। तर जे होस् फेरि अलिकति चाहिँ लागेको मान्छेलाई के छ भने ल यो एउटा यो पाँच वर्षको चाहिँ स्थिर सरकार हो, अर्को कुरा संविधान निर्माणपछि बनेको एउटा सशक्त द्वितीय बहुमतको सरकार हो र यसले गर्न केही खोजेको छ र एजेन्डा स्पष्ट छन् भन्ने भइसकेपछि मलाई लाग्छ कामको गति हिजैकै चाहिँ रहँदैन। यो कुरा प्रश्नमा हाम्रो देशका धेरै मन्त्रीहरूले समय खेर फाल्छन्, फलानालाई सौरा गरिदेऊ, बडुवा गरिदेऊ, नियुक्त गरिदेऊ, होइन जागिर देऊ भन्ने काम मन्त्रीहरूको हो र त्यो त 100% जस्तो रहेछ। मैले अहिले आएर हेरेँ, तपाईँ बिहानदेखि बेलुकासम्म भेट्ने मान्छेको लाइन र चाहिँ त्यसमा धेरै ठुलो कुरा हुँदैन, कि जागिरको कुरा हुन्छ, कि सरुवाको कुरा हुन्छ, कि तपाईँको चाहिने जग्गाको फाइल बोकेर आउँछ, अरू धेरै त्यहाँ देखिँदैन। यसो गर्दा मलाई के लाग्छ हामीले भनेर किनभने